ल जय मङ्गल बहिनी, जय मङ्गल भाइ। कता हुनुहुन्छ अहिले? कता घुम्दै आउनु भएको तपाईँहरू? हामी चाहिँ यता इलाम सूर्योदय नगरपालिका पशुपति बगल मानदाईको घरमा छौँ। हजुर, कति कामले आउनु भएको? हामी चाहिँ यता सङ्गठनको सर्ते प्रेसिडेन्ट सँगै अरू अग्रज नेतागणहरूसँग चाहिँ यता भेटघाटको निमित्त यता पशुपति बगल मानदाईलाई भेट्न नै यहाँ आइपुगेको हो। कस्तो महसुस भइरहेको छ त तपाईँहरूलाई? म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आइपुगेको। पहिलोचोटि हो तपाईँको? हजुर, अनि एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, अनि सँगै साथै तयारसँग राम्रो अनुभूति भइरहेको छ। हजुर, राम्रो अनुभूति खै त्यो मलाई थाहा भएन, यसमा त यहाँ जिपिएस छ कि जिपिएस। जय मङ्गल दाइ। जय मङ्गल छ। जय मङ्गल। अनि कस्तो भइरहेछ तपाईँहरूको भ्रमण? एकदमै के भन्ने अब, एकदमै रमाइलो, एकदमै मनमोहक दृश्य रहेछ। त्यो भएर चाहिँ खुसी लागिरहेछ, खुसी लागिरहेछ है। अनि अनि तपाईँको यो पहिलोचोटि हो यता? मेरो एकदमै फर्स्ट, मैले चाहिँ यो इलामको कन्यासम्म चाहिँ आएको थिएँ। हजुर, योपालि चाहिँ हाम्रो अब हाम्रो सधैँ प्रेसिडेन्टज्यूले चाहिँ यसो यो ठाउँमा नै जाम आएको बेलामा भनेर आएको। एकदमै राम्रो लाग्यो, यतै बसौँ बसौँ जस्तो लाग्यो मलाई। यतै घडेरी किन्ने त अब जता गयो त्यतै किन हो पनि त, मङ्गल मङ्गल भए भने मङ्गल दाजुभाइ भेटेर हो कि, मलाई त यतै बस्छ जस्तो लाग्यो। अब तल झापामा तलतिर गयो, ततै त्यतैतिर राम्रो लागेन, किन किन जस्तो लाग्यो, के भने नसक्ने रहेछ। अब गएर भाउजूलाई कन्भिन्स गर्ने जस्तो अब ट्राई गरौँ पर्ला, तर हुनु पऱ्यो नि मेरो काठ। के अरे तपाईँको यो पहिलो अनुभूति होइन, यो मङ्गल नेसन नाइसनको के अरे श्रद्धा अग्रज नेतृत्वहरूको घर दैलोमा भेटघाट गर्दै हिँडिरहनु भएको छ, कस्तो खास अग्रज के अरे नेतृत्वहरूसँग भेटघाट गर्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? अब त्यसै त्यतिकै पनि अब हामीलाई अब एउटा गौरवान्वित त स्वाभाविक कुरा हो होइन। हजुर, अब मैले चाहिँ उहाँहरूसँग त्यति क्लोज भएर नजिकेर चाहिँ त्यति गफ गर्न पाएको छैन। हजुर, अब यस अहिले अब आउँदैछौँ हामी होइन, पहिलोचोटि हो, पछि पछि भेटघाट हुँदै गएपछि अब हाम्रो कुराहरू आदान प्रदान भएपछि उहाँहरूबाट लाग्छ अब धेरै अनुभवहरू हामीले सिक्न पाइन्छ, सिक्न सक्छौँ भन्ने लाग्छ। त्यो भएर नै अब हामीले नै केही कुरा सिक्नको लागि चाहिँ यहाँ पूर्वतिर हाम्रो हामी पश्चिमबाट चाहिँ आइरहेको छौँ। अनि अरूलाई तपाईँको यो भिडियो हेरिरहने भएका अरू चाहिँ मङ्गल शुभचिन्तक समर्थकहरूलाई पनि केही मेसेज दिन चाहनुहुन्छ? अवश्य पनि अब मैले भन्ने गरेको छु, अब हामी चाहिँ विगतको दिनमा जुन ठाउँमा भए पनि आफूलाई निकै जानेको संसार देखे जस्तो अब होला होइन, तर चाहिँ वास्तवमा चाहिँ सङ्गठनको विषयमा चाहिँ जो मान्छे परिभोगी छ उहाँलाई नै बढी थाहा हुन्छ। त्यसले गर्दाखेरि अब शुभचिन्तक समर्थक मङ्गलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हाम्रो पूर्वको अब मङ्गल सङ्गठनको एकदमै अग्रज, एकदमै जुझारु नेतागण दाजुभाइ दिदीबहिनीहरूसँग भेटेर उहाँहरूसँग भला कसरी गऱ्यो भने धेरै कुराहरू चाहिँ हामीले त्यहाँ उहाँबाट सिक्न सकिन्छ जस्तो मलाई लाग्छ होइन। अब कतिपय कुरो चाहिँ फेरि अब पश्चिमतिर पनि होला होइन, सबै कुरो हाम्रो नराम्रो होइन, तर धेरै कुरो चाहिँ पूर्वबाट सांगठनिक विषयमा चाहिँ सिक्न सकिन्छ। मङ्गलको इतिहासमा त्यो माथि यो इलाम होइन, हजुर, अनि पूर्व होइन, एकदम अब यो उर्वर भूमि भनौँ न, यो सङ्गठनको चाहिँ उर्वर भूमि हो। त्यसले गर्दाखेरि यहाँको पुराना कार्यकर्ताहरूबाट चाहिँ हामीले धेरै कुरा सिक्नु परेछ, सिक्न सकिन्छ भन्ने मलाई लाग्छ। ल हस्, धन्यवाद धन्यवाद तपाईँलाई। जय मङ्गल। मङ्गल। हामी चाहिँ मङ्गल नेसन नाइसनको अग्रज नेतृत्व बगलमान दाईको घरमा चाहिँ आएको छु। दाई जय मङ्गल। जय मङ्गल। अनि यहाँ चाहिँ साथीहरू पश्चिमबाट चाहिँ अब तपाईँको तपाईँलाई भेटघाट गर्नको लागि यहाँ आउनु भएको छ, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई चाहिँ? अब यो भनेको चाहिँ धेरै राम्रो कुराहरू हो। अब तपाईँहरू हामी पूर्व पश्चिम उत्तर दक्षिण नसम्झेर हामी नेपाली अधिराज्यमा रहनुभएका सम्पूर्ण 80% मूलवासी मङ्गलहरूले यसरी नै
जागरुकता भएर आउनु भनेको एकदम राम्रो कुरा हो। हजुर, अनि पहिला चाहिँ अब तपाईँको यहाँ तपाईँको घरमा चाहिँ मङ्गोल नेसन डाइसनको श्रद्धेय अग्रज नेतृत्व भनौँ या अब मङ्गोल नेसन डाइसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू आउनुहुन्थ्यो भन्ने कुरा पनि हामीले सुनेको थिएँ यता कता। कसरी आउनुहुन्थ्यो उहाँ चाहिँ त्यो बेलामा? एकपल्ट उहाँ आउनुभएको थियो, एकपल्ट दुईपल्ट आउनुभएको थियो। एकपल्ट चाहिँ मेरै घरमा चाहिँ तल एउटा घर थियो, त्यो घरमा चाहिँ कार्यक्रम हामीले राख्यौँ र त्यतिखेर धेरै राम्रो राम्रो कुराहरू गर्नुभएको थियो। त्यसैको बावजुद म पनि एउटा सङ्गठनप्रति म पनि एउटा लाभदायक भएँ, एउटा आभारी भएँ, वैष्णवको पनि मैले पाएँ होइन। अनि त्यहाँदेखि फेरि एकपल्ट ठुलो कार्यक्रम गर्ने बेला पनि हामीले झापा इटा भट्टासम्म हामीले गाडी लिएर गएको थियौँ, लिएर आयौँ। त्यसको भोलिपल्ट बेलुका लिएर आयौँ, अहिले प्रेम दाजुको तपाईँहरू निक्लिनु भयो होला, उहाँकै घरमा चाहिँ बास बस्नुभयो। अनि त्यसको भोलिपल्ट चाहिँ कार्यक्रम गर्नुभयो अनि सफल रूपमा कार्यक्रम सकेर उहाँ फर्किनुभयो र उहाँ चाहिँ अब दुईचोटि चाहिँ मेरो घरमा आउनुभएको थियो। यहाँ चाहिँ दुईचोटि बस्नुभयो? यहाँ तल घर थियो, तल घरमा चाहिँ तल घर चाहिँ अहिले मैले बेचेँ। हजुर, अहिले पछि किनेर चाहिँ मैले सानो एउटा त्यो कडी मैले बनाउन सफल भएको छु। र अब म चाहिँ के भन्छु भनेदेखि अलिकति धेरै बोल्दा पनि नि मेरो दिमागले त्यति राम्रो क्याच गर्दैन क्या। हजुर, मेरो दिमागले त्यति राम्रो क्याच नगरेको कारणले म बोल्दा बोल्दै बेसी म अड्किन खोज्छु, किनभने मेरो शरीरले नै कुनै बेला कन्ट्रोल गरेछु हुन्छ, कुनै बेला कन्ट्रोल गरेछु हुँदैन। अनि मैले चाहिँ यो दबाई खाँदै बसिरहेको अवस्थामा चाहिँ म त्यति मजाले बोल्नु म सक्दिनँ कि। अनि हामी चाहिँ खास अब यो अहिले हिजो तपाईँले त्यत्रो महामानव डाक्टर गोपाल गुरुङज्यूसँग भेटघाट गर्नुभयो, उहाँसँग सहकार्य गर्नुभयो र तपाईँ अहिले मङ्गोल नेसन नाइसनको के अरे अग्रज नेतृत्व होइन जिम्मेवारी केन्द्रीय सभामा पनि हुनुहुन्छ। तसर्थ हामी चाहिँ पश्चिमबाट के अरे यहाँ आउने क्रममा तपाईँको स्वास्थ्य स्थिति पनि अलिकति तपाईँ बिरामी हुनुहुन्छ भन्ने कुरा पनि सुनियो, त्यसले गर्दा एकचोटि तपाईँसँग पनि भेटघाट गरौँ भन्ने हिसाबले आएको। के छ तपाईँको स्वास्थ्य स्थिति, के रोग लाग्यो या के कारणले चाहिँ तपाईँ के भयो तपाईँलाई? मेरो रोग भनेको चाहिँ खासै ठुलो चाहिँ होइन। हजुर, अब मैले भन्नु नै पर्दाखेरि एउटा थाइराइड, एउटा कोलेस्ट्रोल, एउटा ग्यास्ट्रिक, एउटा प्रोस्टेट रहेछ डक्टरले चाहिँ प्रमाणित गरेको कुराहरू होइन। अनि मैले त्यो दबाई चाहिँ मैले नियमित खानुपर्ने पनि रहेछ। अनि त्यो दबाईले मलाई अलिकति कुनै बेला सुट गरे जस्तो हुन्छ, कुनै बेला त्यति राम्रो सुट पनि गर्दैन रहेछ होइन। र अनि अहिले फेरि जस्तै भिडियो एक्सरे गर्दाखेरि यो किटिकमा चाहिँ नि स्टोन पनि भएको रहेछ, पथरी, पथरिया। अनि मलाई चाहिँ धेरैवटा रोगले चाहिँ हल्का हल्का चापेको हुनाले मैले स्पष्ट रूपमा मैले तपाईँहरूले मैले दर्शाउनु मैले अलिकति मेरो स्वास्थ्यको कारणले मैले दर्शाउनु सकिनँ। र म एउटा कुरो म के भन्न चाहन्छु भने अहिले मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा पवित्र सङ्गठन हो, पवित्र सङ्गठन भएको कारणले कुनै आउनुहुन्छ कुनै चोइतिर जानुहुन्छ जानेले जान दिउँ, बस्नेको माटो हुन्छ जानेको बाटो हुन्छ अरे। उनीहरू छिडेकको लागि मात्रै उहाँहरू आउनुभएको रहेछ। उहाँहरू भनेको चाहिँ नि साँच्चै नै मान्छे राजनीति गर्न शिक्षाले होइन इच्छाले
गर्नुपर्ने पनि रहेछ. तर शिक्षा हासिल गरेको मान्छेले अब सङ्गठन राम्रोसँगले हाँकेर लान्छ भन्ने पनि भन्नु पनि हाम्रो लागि चाहिँ ठुलो गलत रहेछ म चाहिँ सम्झिन्छु. किनभनेदेखिलाई अब यो नेपालमा मङ्गोल नेसनलाइसी सङ्गठन जस्तो भरपर्दो सङ्गठन कुनै माइकल सङ्गठन जन्मिँदैन. नजन्मिनु भएको नजन्मिने भएको कारणले यो सङ्गठनलाई तपाईँ हामीले नै हातेमालो गरेर कसरी हुन्छ अगाडि बढाएर लानुपर्छ र लानुहोस् पनि म भन्न चाहन्छु. र मैले अब कुनै कार्यक्रममा मैले इन्भल्भ हुनु नसके तापनि मेरो क्षमताले भ्यानसर मेरो बुद्धि विवेकले भ्यानसर यो सङ्गठनलाई मैले टेवा दिइ नै राख्नेछु भन्ने पनि म भन्न चाहन्छु. र कसैको लोभ लालचमा कसैको प्रलोभनमा कसैले भकाइमा कसैले दुई चार शब्द भन्यो भन्दैमा कसैबाट चुनौती आयो भन्दैमा त्यो चुनौतीलाई चाहिँ सामना गर्दै जानु पनि पर्ने हुन्छ. मलाई त्यस्तो कुराहरू त्यस्तो अप्सनहरू मलाई नआएको होइन तर म त्यो अप्सनको लागि म लडेको होइन र मेरो लागि लडेको होइन 80% मूलवासी मङ्गलहरूको हितको लागि महामानव डाक्टर गोपाल दाईले चाहिँ नै लडिदिनु भएको छ. त्यो सङ्गठनलाई नै मेरो लागि ठुलो पवित्र सङ्गठन भनेर सम्झिन्छु. तपाईँहरूले चाहिँ नि म यो दिन्छु त्यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने भनेर म त्यस्तो प्रलोभनमा फस्ने खालको मान्छे होइन भनेर म त्यसरी म त्यो चुनौतीलाई म सामना गर्दै गर्दै आएको मान्छे हो. र अब मान्छे भनेको जन्मपछि एकपल्ट पक्कै मृत्यु हुनुपर्छ. मृत्यु हुन्छु हुन्छौँ. मृत्यु हुनुभन्दा अगाडि हामीले केही कुराहरू आफूले जानेका आफूले बुझेका कुराहरूलाई अरूलाई सेयर गर्ने ठुलो धर्म हो. मान्छेले भगवान् भनिन्छ, भगवान् मनमै छ, भगवान् मन्दिर छ भन्छन्, मन्दिर आत्मै हो मन्दिर म भनेर भन्न चाहने मान्छे हो. र म अब अलिकति हुन त अब अहिलेका जेनेरेसनमा मभन्दा बुढापाकाहरू नि तकडा तकडा हुनुहुन्छ होला. म पनि खासै बुढो त होइन, म अहिले 59 हिँड्दैछु होइन, खासै बुढो त म होइन. तर अब समयले एउटा परिस्थितिको कारणले एउटा रोगले अलिकति त्यसरी नै निम्त्याउँदो रहेछ. रोगको कारणले गर्दाखेरि म त्यति राम्ररी म मेरो भित्री आत्माभित्र एउटा बोल्नु मन लाग्छ तर बोल्दा बोल्दै बिचमा चाहिँ नै म अब जुन महामानव डाक्टर गोपालको भन्ने साथै मलाई कस्तो कस्तो भित्र आत्मा रुएर आउँछ म त्यसलाई म स्पष्ट मत दिनु अलिकति म सक्दिनँ होइन. अब अरू अरू विषय कुराहरू त म एकछिनमा म कतिर के हुन्छु कतिर कस्तो हुन्छु त्यो मलाई नि त्यो फिल हुँदैन क्या. त्यो फिल नहुने भइसकेको छ जुन तपाईँहरूले मलाई अब जुन कुराहरू अब मलाई चाहिँ सोधिदिनुहुन्छ त्यो सोधेको अवस्थामा मेरो भित्री आत्माबाट चाहिँ मैले त्यो स्पष्ट म दिनु सक्दिनँ किनभने मेरो बिमारीको कारणले गर्दा. म अरू बेला हुल्ला चाहिँ नि हुल्ला दिल छ भने म बोल्नु नसक्ने मान्छे होइन, म बोल्नु सक्ने मान्छे हो मेरो लागि चाहिँ. त्यसैले गर्दाखेरि अब म के पनि भन्न चाहन्छु भनेदेखिलाई अब तपाईँहरू यति टाढा टाढाबाट चाहिँ अब मेरो भेटको निम्ति मेरो सम्झनाको निम्ति तपाईँहरू आइदिनु भएको छ अब मलाई सम्झेर होइन. हजुर अब यसलाई पनि मैले अब नराम्रो त सोच्नु हुँदैन र हजुरलाई पनि नराम्रो नसोचिदिनु होला. यस्तै पो रहेछ उस्तै पो रहेछ. अब मान्छे सधैँभरि राम्रो मात्रै भएर पनि नहुँदो रहेछ र सधैँभरि चाहिँ ऊ मात्रै गरेर पनि नहुँदो रहेछ भनेर भन्नु चाहन्छौँ होइन. अब हामी पूर्व पश्चिम उत्तर दक्षिण नभनेर अधिर चाहिँ नेपाल अधिजी भरिको मान्छे चाहिँ एकजुट एकता युनिटी भएर जानुपर्ने हुन्छ. अब हाम्रो सङ्गठनलाई भत्काउनलाई भयङ्कर चेष्टा गरिरहेछ हाम्रो अदृश्य शक्तिहरूले. दृश्य शक्तिले त केही गर्न सक्दैन. अदृश्य शक्तिले चाहिँ हामीलाई चाहिँ के अरे कसरी हुन्छ खत्तम बनाउनु पर्छ भन्ने कुराहरू पनि आइरहेको छ. यस्ताहरूबाट चाहिँ हामी एकदम होसियारी रहनुपर्छ. हामी यो कुराहरूमा चाहिँ हामी होसियारी रहन सकेनौँ भने हामीले यति नौ वर्ष सङ्घर्ष गरेको यति नौ वर्ष योगदान गरेको टेक्करमा हिरो जाने भयो क्या. तर त्यो हिरो जानु दिनु हुँदैन भनेर चाहिँ म भन्छु. र यो बिचमा चाहिँ पहिला अब हाम्रो महामानव फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजी चाहिँ तपाईँ कहाँ दुईचोटि आउनुभयो भन्ने कुरा आयो. हजुर हजुर. कुन समयमा उहाँ कसरी आउनुभएको थियो र उहाँ तपाईँकोमा आएपछि
उहाँले चाहिँ के कुराहरू चाहिँ तपाईँलाई भन्नुभएको थियो, कस्तो थियो उहाँको स्वभावहरू? स्वभावहरू उहाँको स्वभाव अति नै राम्रो. हजुर, उहाँको स्वभाव राम्रो. उहाँले चाहिँ अब के पनि भन्नुहुन्थ्यो भनेलाई, मलाई भाइ तपाईँ पुलिस, म त्यतिखेर हल्लार थिएँ, तपाईँ पुलिसको हल्लार हुनुहुन्छ, तपाईँ एकदम अनुशासित भएर तपाईँ बस्नुहुन्छ, तपाईँ अलिकति कडा स्वभावको पनि हुनुहुन्छ, तपाईँ कडा स्वभाव भइसकिसकेपछि तपाईँले मान्छेहरू अलिकति डराउँछ पनि, तपाईँले चाहिँ सङ्गठनलाई चाहिँ तपाईँ लात हान्नुहुन्न, लात मार्नुहुन्न, अरूले जे भने पनि तपाईँ सङ्गठनप्रति चाहिँ तपाईँ एकदम विश्वासिलो वफादारीलो तपाईँ बन्नुहुन्छ हुनेछ भनेर चाहिँ दाइले मलाई भन्नुहुन्थ्यो होइन. र अब मैले यति धेरै मैले सङ्घर्ष गरेका छु, यति धेरै चाहिँ अब मैले दुःख गरेका छु, यो मेरो एकलौटी मेरो भौतिक शरीरको लागि मात्रै होइन, 80% मूलवासी मङ्गलहरूको हितको लागि मैले लडिरहेको छु. यदि हाम्रो सङ्गठन चाहिँ एउटा गन्तव्यमा पुगिसकेपछि हाम्रो मङ्गलहरूले मात्रै नभएर होइन 20% हिन्दू आर्य बाहुन क्षेत्रीले पनि त्यो पुग्नेछ भन्ने खालको कुरो पनि मलाई भन्नुभएको छ दाइले. अनि त्यो भन्नुभयो. अब मैले अब त्यतिखेर जाहिरको सिलसिलामा अब त्यति धेरै अब स्पष्ट रूपमा चाहिँ अब पहिलो नयाँ नयाँ कुराहरूमा त्यति धेरै बोल्नु पनि आउँदैन थियो होइन. हजुर, त्यसैले गर्दा राम्रो राम्रो भन्नुहुन्थ्यो. र उहाँले चाहिँ मैले एउटा कुरो के चाहिँ मैले एउटा जानकारी लिएको छु भन्नुहुन्छ नि, कसैको घरमा कसैको जाँदाखेरि खाना खाँदाखेरि थालमा एक सिटा पनि भात नछोड्नु है, यही भातकै लागि हामी यति धेरै सङ्घर्ष गर्छौँ हामी. र अब बर्खाको टाइममा भिजेको हुन्छौँ, कार्यकर्ताको घरमा हामी जाँदाखेरि भिजेर गएको हुन्छौँ, उनीहरू बस्ने ठाउँमा थपक्कसँगले चाहिँ नबसिदिनु. र कतिपय कार्यकर्ताहरूको घरमा जाँदाखेरि अब कतिपय रिसाउने हुन्छन्, त्यो रिसाउनु दिन हुँदैन, रिसाएपछि हाम्रो मान्छेहरू फर्किन्छ भन्ने खालको उहाँले चाहिँ व्यवहारिक ज्ञानहरू पनि दिनुभएको छ कि मलाई. हजुर, त्यसैले कहीँ जाँदाखेरि म खाना खाँदा म एक सिटा खाना म छोड्दिनँ, त्यो दाइको सम्झना आउँछ. त्यो अनुभूतिहरू चाहिँ छ तपाईँसँग. हिजो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ हजुरले भन्नुभएको कुराहरू चाहिँ, र उहाँले के पनि भन्नुभएको छ भने नि, हामी जाँ रक्सी खानु हुँदैन, जुवा तास खेल्नु हुँदैन, सबै मानव भएर बाँच्नुपर्छ, सबै मानव भएर मर्नुपर्छ भनेर भन्नुभएको छ मलाई. उहाँले भन्नुभएको कुराहरू अझैसम्म मलाई अनुभूति छ. म अहिलेसम्म म जाँ रक्सी म खाँदिनँ, जुवा तास खेल्दिनँ, चुरोट बिनी खुवाइने चिया शुद्ध म नखाने मान्छे हो होइन. त्यसैले म सङ्गठनलाई चाहिँ एकदम राम्रो बनाएर लानुपर्छ, र गोपाल दाईको सपना मात्रै हामी 80% मूलवासी मङ्गलको सपनालाई चाहिँ पुरा गर्नुपर्छ भनेर भन्ने मान्छे हो. हो, कुनै बेला अब ममाथि पनि शङ्का उपशङ्काहरू आयो होला, तर मबाट चाहिँ शङ्का उपशङ्काहरू मलाई नगर्दा हुन्छ भनेर म बारम्बार म भनिराख्छु. अब हामी यहाँ घरमा दुईजना मात्रै छौँ, अब श्रीमान श्रीमती मात्रै छौँ होइन. हजुर, अब दुई माउ गाई छ, अब भएको यो व्यवहारिक ज्ञान है, दुई माउ गाई छ, एउटा कुकुर पालेको छौँ, अब कुखुराहरू छन्, अब केटाकेटीहरू सबै कोही काठमाडौँतिर हुन्छ, कोही कतातिर छन्, अब घरमा पनि हेर्नै पर्ने हुन्छ, सङ्गठनमा पनि अब कुर्नै पर्ने हुन्छ, धेरै टाढा टाढा त जानु सकिँदैन होइन. हजुर, र अब बुढेसकाल पनि लागियो, र अब जाउँ भन्ने ठाउँमा जानु सकिँदैन, हिँडौँ भन्ने ठाउँमा हिँड्नु सकिँदैन, पुगौँ भन्ने ठाउँमा पुग्नु सकिँदैन, खाउँ भन्ने कुरो खानु सकिँदैन, ठाउँमा टेकौँ भने ठाउँमा टेक्नु सकिँदैन, नसकिँदो रहेछ, यो खुड्किला नागौँ खुड्किला पार गर्न नसकिँदो रहेछ बुढेसकालले छुइसकेपछि. जहाँसम्म इच्छा र चाहना त छ, तर इच्छा र चाहना हुँदाहुँदै पनि नसकिँदो रहेछ भनेर म भन्न चाहन्छु. र अब तपाईँहरू तपाईँ हामी यति टाढा टाढाका मान्छेलाई युनिटेक गराउनुको भेट गराउनुको हिजोसम्म चाहिँ अब महामानव डाक्टर गोपाल दाईले यति कुराहरू हामीलाई दर्शन दिनुभएको थिएन भने तपाईँ को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, म को छु. हामी 21 शताब्दीको अहिन्दू मूलवासी मङ्गलहरूको एकता हो. हामी पूर्व पश्चिम उत्तर दक्षिण नभनेर हामी नेपाल अध्यक्ष गरेको मूलवासी मङ्गललाई चाहिँ एकजुट बनाएर लानुपर्छ भनेर उहाँले भन्नुभएको हुनाले तपाईँहरू आइपुग्नुभयो. यसमा मेरो तर्फबाट हजुरहरूलाई मुरीमुरी धन्यवाद भन्दै मेरो यो कुरालाई म यति नै टुङ्गाउन चाहन्छु. स्वीकार्नुहोस्, जय मङ्गल. जय मङ्गल, हस्, धन्यवाद भाइ.